नमस्कार, एपी टक टाइममा स्वागत छ। नेपालको 12औं जनगणनाको प्रारम्भिक नतिजामा 32 जिल्लाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक दिशामा देखिएको छ। प्रजनन दर र विदेश बसाइसराई दरले जनसङ्ख्या वृद्धि ऋणात्मक भएको अनुमान लगाइएको छ। जनसङ्ख्या वृद्धि दर ऋणात्मक हुनुले देशको सामाजिक, आर्थिक र राजनैतिक रूपमा सिधै प्रभाव पार्न सक्छ। यसले वर्तमानमा प्रभाव नदेखिने भए पनि कालान्तरमा भने जनसङ्ख्या वृद्धि दर ऋणात्मकले कस्तो असर पार्न सक्छ त? हामीसँग जनगणनाको नतिजाको मानवशास्त्रीय र समाजशास्त्रीय विश्लेषणका लागि त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र विभाग प्रमुख डाक्टर डम्बर चेम्जोङ हुनुहुन्छ। स्वागत छ यहाँलाई एपी टक टाइममा। थ्यांक यू रूपाजी, धन्यवाद। जनगणनाको पछिल्लो प्रारम्भिक नतिजा जुन सार्वजनिक भयो, यसलाई यहाँले कसरी लिनुभएको छ? रूपाजीले भन्नुभएको जस्तो ऋणात्मक हुँदै गयो भन्न त मिल्दैन यसलाई। हिजोको वृद्धि दर भन्दा, जस्तो हामीले 68 मा गऱ्यौँ, 58 मा गऱ्यौँ, त्यति बेलाको भन्दा वृद्धि दर घट्दै गयो। अहिले पनि वृद्धिमा छ। वृद्धि दर चाहिँ घटेको स्थिति हो। अब 1 को हाराहारीमा रहन्छ कि भन्ने पनि थियो होला कतिको अनुमान, तर 0.93 .93% मात्रै बढेको देखियो। त्यसमा पनि अहिले अब विभिन्न कुराहरू आइराखेको छ। कतिपय जिल्लाहरूमा भनौँ न करिब 20 जिल्लाहरूमा घटिराखेको छ। रियली नै घटेको छ, बढेको होइन कि सङ्ख्यै घटेको छ। सो तर अब यसको विस्तृत कुराहरू, योसँग सम्बन्धित कुराहरू केन्द्रीय तथ्याङ्क विभागले निकाल्दै जान्छ होला। मैले चाहिँ यसलाई घट्ने कुरालाई भनौँ न हाम्रो उत्पादन प्रणालीको सन्दर्भमा भएको परिवर्तनको सम्बन्धमा, उत्पादन सम्बन्धहरूमा भएको परिवर्तनको सम्बन्धमा, अनि अलिकति गाउँबाट बसाइ सर्ने, सहर बसाइ सर्ने, सहरबाट फेरि विदेश जाने, यो कुराहरूले गर्दाखेरि घटेको छ। कुनै पनि वृद्धि दर घट्दो छ। त्यसमा तपाईँको थप प्रश्न छ? हजुर, अब कुनै पनि देशमा आर्थिक समृद्धिको कुरा भयो अथवा विकास, प्रविधिकै विकासको कुराहरू भयो भने चाहिँ विकास निर्माणका कुराहरूलाई हेर्ने हो भने चाहिँ जनसङ्ख्या घट्नुलाई सकारात्मक रूपमा लिन सकिन्छ कि नकारात्मक नै हो र किन? अब उत्पादनमा वृद्धिका दृष्टिकोणले, रोजगारीमा मानिसहरूको संलग्नताका दृष्टिकोणले र नयाँ नयाँ आविष्कार, किनभने मान्छे एउटा क्षमता लिएर जन्मन्छ। अब रूपाजीहरू अलिकति भर्खर स्कुल पढ्दै गर्दाको बेला होला, हामी अलिकति कलेज पढ्दै गरेको बेला होला, नेपाल विकास नहुनका कारणहरू जनसङ्ख्या धेर भएर हो भनेर कति लेखे हामीले, त्यसै लेखेर नम्बर पाएको हो नि। अहिले त सारा पर्सपेक्टिभ चेन्ज भएछ। जनसङ्ख्या धेर हुनु नै हाम्रो ठुलो समस्या हो भनेर परिवार नियोजनले त कम्ता काम गरे नि त, गरौँ होइन? सो त्यो विशिष्ट इतिहास, विशिष्ट राजनीतिक, विशिष्ट आर्थिक, विशिष्ट सामाजिक परिस्थितिहरूमा यस्तो परिभाषाहरू फेरिँदै जान्छ। अहिले अचानक सबैमा हामीमा के धारणा आयो भने ओहो नेपालको जनसङ्ख्या त घट्दो दरमा रहेछ, अहिले चाहिँ वृद्धि दर मात्रै घटिराखेको दर हो। तर अब यही प्रक्रिया भयो भने त घट्छ, घट्यो भने त हामी त हराउँछौँ कि क्या हो? त्यस्तो चाहिँ हुँदैन। एक, घटेको छैन, यो तहमा मात्रै घटेको होइन जस्तो मलाई लाग्छ। हामी हुन त होला, तर पनि विदेशमा रहेको जनसङ्ख्याको गणना कसरी गर्ने भन्ने अझै पनि त्यो परिभाषाहरू मलाई चित्त बुझ्दैन। हाम्रो नेपाली अर्थतन्त्र भनेको त बेसिकली हाम्रो जीवनशैलीहरू, हाम्रो जनजीविका यावत कुराहरू भनौँ न देशको कुल गार्हस्थ्य उत्पादनको 1/3 धेरै, झन्डै आधी जस्तो त विदेशबाट रेमिटेन्सको रूपमा आउँछ, प्रिपरेसनको रूपमा। सो त्यो विदेश जाने मान्छेलाई गनिएको छ कि छैन, त्यो कसरी गन्ने भन्ने कुरा हाम्रो परिभाषामा, हामीले जनगणना गर्ने तौर तरिकाहरूमा हिजो एकदमै पुरानो पद्धतिमा हामी छौँ। तर हाम्रो घर गृहस्थी त विदेशबाट आएको पैसाले चलिराखेको छ। सुन्नुहोस् न, त्यो जनसङ्ख्या चाहिँ गनिराखेका छैनौँ, तर उनीहरूले पठाएको सम्पूर्ण कुराहरू चाहिँ बाट फेरिएको घरको छानो, विदेशबाट आएको पैसाले किनिएको सम्पत्ति, जग्गा, गाईबस्तु होइन, सुन, मोबाइल पनि सबै हामीले यहाँनिर गनिराखेका छौँ। भनेपछि भनेको जस्तो ढङ्गबाट घटेको छैन कि
अथवा नभए पनि थोरै जनसङ्ख्या भए पनि अहिले हामी धेरै कमाउन सक्ने क्षमताका छौँ हिजोको भन्दा। तर घट्ने चाहिँ स्वाभाविक रूपमा के हो भने एक विदेश जानेको सङ्ख्या बढ्यो, विदेश जानेमा पनि अत्यधिक अंश चाहिँ पुरुषको छ। अनि महिला नेपालमा त्यो सेपरेट बसाइ अब फरक फरक बसाइको कारणले पनि सन्तान उत्पादन कम भयो, स्वाभाविक रूपमा कम भयो। अर्को कुरो अब हिजो जस्तो 5-6 जना चाहिँ धेरै उत्पादन गर्ने कुरा पनि भएन। हामी खेती पद्धतिमा मात्रै नितान्त आश्रित पनि छैनौँ। हिजो हामी एग्रिकल्चर सिस्टममा हुँदाखेरि खेती ठुल्ठुलो हुनेहरूले धेरै सन्तान उत्पादन गर्नुपर्छ भनेर भन्थे। अब धेरै सन्तान उत्पादन हुनु नराम्रो भनौँ भने म आफै 6 जनामा 5औँ हुँ होइन, म त हावामा बिलय हुने रहेछु। फेरि त्यो बेला भनेको त टिका लाउँदा पनि सन्तानले डाँडा काँडा ढाक्नु भनेरै आशीर्वाद दिने गरिन्थ्यो। अनि यो सबै कुराहरू परिवर्तन भयो। अब चाहिँ हामी करिब 30-35 वर्षबाट सुनिरहेछौँ 2 मात्र सन्तान ईश्वरका वरदान होइन। त्यसैले हिजो हामी 5+ को परिवार सङ्ख्यामा थियौँ भने अहिले 4+ कोमा छौँ। एक घरमा 1 जना भन्दा धेरै अहिले घट्यो, जनसङ्ख्या घट्नुको अर्थ। सो परिवार पनि सानो हुँदै गयो। अनि यहीँ पनि नेपालभित्रै पनि रोजगारीका अवसरहरू विभिन्न ठाउँमा सिर्जना हुँदाखेरि श्रीमान श्रीमतीले बेग्लै बेग्लै ठाउँमा काम गर्ने, अब भनौँ न यही कर्मचारी वृत्तमा पनि श्रीमान कहाँ हुन्छ, श्रीमती कहाँ हुन्छ, धेरै कुराले धेरै सन्दर्भमा एकै ठाउँमा जागिर खाने व्यवस्थाहरू मिलिराखेको हुँदैन। यावत कुराहरूले सो चेतनामा फरकपन अनि आर्थिक उत्पादन प्रणालीको फरकपन, त्यो परिवर्तन, अनि सामाजिक सोचहरूमा परिवर्तन, अनि अझ एउटै वाक्यमा भन्दाखेरि उत्पादनका प्रणाली र उत्पादनका सम्बन्धहरूमा परिवर्तनहरूले गर्दाखेरि जनसङ्ख्या चाहिँ स्वाभाविक रूपमा अब घट्दै जान्छ। यो सामान्य पनि मान्नुहुन्छ यहाँ चाहिँ? सामान्य मान्छु। किन? जस्तो युरोपको जनसङ्ख्या घट्दै गयो, नर्थ अमेरिकातिर पनि घट्दै गयो, अथवा एउटा कन्स्ट्यान्टमा बसेपछि त कामको अवसर त सिर्जना भएकै हुन्छ। त्यसैले पनि हामीले आप्रवासी मजदुरहरूलाई ल्याउनुपर्छ, नत्र भने हाम्रो अर्थतन्त्रले धान्दैन अथवा हामी अर्थतन्त्रलाई चलायमान गर्न सक्दैनौँ भन्ने विश्वासले हामी जस्तो तन्नम देशका तन्नम मान्छेहरू गएर काम गर्न पाएको हो नि त होइन। सो भोलि अब सुदूर भविष्यमा त्यो खालको समस्याहरू आउँदैन भन्न त सकिन्न, तर हामीले के नै अवसरहरू सिर्जना गर्न सक्छौँ र हामी त बाहिरबाट ल्याएर खाने बानी भइसक्यो है। घटे पनि झन् राम्रो हुन्छ जस्तो लाग्छ कि किन तपाईँले आर्थिक अवसरहरू, औद्योगिक अवसरहरू र अन्य खालका अवसरहरू सिर्जना गर्न सकिरहनु भएको छैन। पहुँच पनि हुने भयो, फेरि जति थोरै जनसङ्ख्या त्यतिकै पहुँच पनि बढ्दै जाने भयो, त्यसरी पनि लिन सक्यो। पहुँच पनि बढ्ने भयो। यहाँ भएकालाई हामीले दिन सकेका छैनौँ नि त। हाम्रो जनसङ्ख्या त अहिले भन्ने बेलामा 30 लाख 31 लाख चाहिँ विदेशमा भएको जनसङ्ख्या भने 50औँ लाख 60औँ लाख त्यसको दोब्बर सङ्ख्यामा होला। ती सबै फर्केर आयो भने त खुसी हुनुपर्ने स्थिति त छैन त। हामी परार कोभिडकै बेलामा फर्केर आउँदाखेरि अब यहाँ केही पनि छैन, अब कृषिको प्रणालीलाई फरक पार्नु पर्यो यहाँ त्यहाँ भनेर भन्न थालेको थियौँ होइन। भनेपछि त्यो घट्दै गयो भने पनि ठुलो चिन्ता गर्नुपर्ने स्थिति अहिलेको स्थितिमा किन देखिँदैन भने हामी कुनै अवसरहरू सिर्जना गर्ने प्राणीहरू छैनौँ यहाँनिर। केही सिर्जना गर्ने सक्यो हैन। 2078 को हामी अहिले कुरा गरिरहेका छौँ। 2068 सालको जनगणनाले नै बसाइसराई बढ्दै गएको छ भनेर इङ्गित गरिसकेको थियो। त्यसपछि त्यसलाई रोक्न भनेर राज्य स्तरबाट त खासै कामहरू त केही पनि भएन। केही पनि भएन होइन। एकपटक त राज्य स्तरबाट यो सरकारको आर्थिक वार्षिक कार्यक्रमहरू प्रस्तुत हुँदाखेरि विदेश जान काम गर्न जानलाई प्रोत्साहन गरिनेछ भनेर पनि भएको छ। त्यो त झन् अझ उल्टो भयो नि त। फेरि हामी केही नयाँ रोजगारीका अवसरहरू सिर्जना गर्ने हाम्रो एकदम दीर्घकालीन सोचहरू योजनाहरू छैन। भनौँ न तपाईँ दीर्घकालीन योजनाहरू 25 वर्षको बनाउनुहुन्छ, 30 वर्षको बनाउनुहुन्छ, 20 वर्षको बनाउनुहुन्छ, छ त छैन नि त।
अहिले नै खानु छैन जस्तो छ। ब्याङ्क टाट पल्ट्यो भन्छ, के भन्छ। तर चुकिरहेको हामी कहाँ छौँ त? किनकि स्थानीय स्रोत साधनको प्रयोग गरी अब गाउँमा विकास निर्माणको एकदमै काँसुरी नै फेर्छ भनेर सङ्घीय व्यवस्था पनि लागू भइसकेको छ। स्थानीय तहको सरकारले पनि शिक्षा, स्वास्थ्य, रोजगारीको विषयमा व्यवस्था नै गरेको हो कि अथवा जति गरिरहेको छ त्यो अपुग भएको हो त? यो अलिकति हाम्रो सोच भनौँ न, समाजलाई कस्तो बनाउने र उत्पादनको प्रणालीलाई कसरी हामीले आधुनिक बनाउँदै जाने, अनि रोजगारीका अवसरहरू तपाईँ स्थानीय स्तरमा पनि स्थानीय सरकारहरूले पनि कसरी सिर्जना गर्न सक्ने, अनि नयाँ नयाँ कुराहरू कसरी गर्न सक्ने भन्ने कुराहरू हाम्रोमा वास्तवमा त्यो काम गर्नेलाई काम गर्न दिने र त्यो उसलाई केही गर्न दिने खालको अवसरहरू सिर्जना गर्ने खालको हाम्रोमा वातावरण पनि बन्दैन। कसैले गर्न खोजाउने त्यसका खुट्टा तानेर त्यसलाई कसरी धुलिसात गराउने भन्ने प्रवृत्ति बढी हुन्छ। मैले हिजोअस्ति मात्रै भर्खर हेरेँ, तपाईँको स्थानीय तहको कुरो आयो। ललितपुर उपमहानगरपालिकाको महानगरपालिकाको मेयर साहबले हामीले सडक पेटी बनाउनु, सडकमा हामीले साइकल लेन बनाउनु भनेको, त्यसको लागि ऐन चाहिने रहेछ। हामीले आफै ऐन बनाउन खोजेको, सङ्घीय र प्रदेश ऐनसँग बाज्न नहुने रहेछ। हेर्नुहोस् त, बनाउनका लागि तपाईँलाई ऐन चाहिन्छ, भत्काउनु पो ऐन चाहिने त हो त। यस्तो खालको प्रवृत्ति छ। अनि जनसङ्ख्या घटेर पनि केही चिन्ता गर्नु भयो, बाहिरबाट ल्याएर खाने हामी छँदैछौँ। हाम्रोमा केही गर्छ भन्ने ठान्नु भएको छ? त्यसो भए गर्दैनन् र भइरहेको छैन भनेर चुप बस्ने कि अब परिवर्तन पनि गर्ने त? होइन, गर्ने जिम्मेवारीमा बसेकाहरूले गरिदिए, सोचिदिए हुन्थ्यो होइन। तपाईँ सोध्छ जस्तो लाग्छ अहिले तपाईँ त लोकतन्त्रमा त निर्वाचन गराउनु पर्ने हो नि त समयमा। अहिले के सुन्दै हुनुहुन्छ भने होइन, हामी 80-82 सालतिर गर्दा पनि हुन्छ भन्न अब बेर छैन। 79 साल चैतसम्ममा चुनाव सार्न सकिन्छ भन्नु कसैले के भन्यो, त्यो त 80 सालमा लान सकिन्छ भने हो नि त। चैत भने त अर्को वैशाख गरे भइगयो होइन। भनेपछि तपाईँको कसरी सक्षम नेतृत्व समाजलाई, राजनीतिलाई, हरेक समाजको हरेक पक्षलाई, राजनीतिको हरेक पक्षलाई सक्षम नेतृत्व छान्ने अवसर आवधिक रूपमा जनताहरूलाई दिनुपर्छ भन्ने कुरा संविधानले नै सुनिश्चित गरिसकेपछि त्यसमा तपाईँ आफू कुर्सीमा टिकिरहनका लागि के गर्नको लागि होइन, एक दर्जन थरीका अनेक खालको चाहिए जालझेलपूर्ण खेलहरू खेल्नुहुन्छ र त्यसलाई आफू अनुकूल व्याख्या गर्दै जानुहुन्छ भने हाम्रो समाजलाई कस्तो बनाउने, कसरी व्यवस्थित गर्दै जाने, कसरी उत्पादनका नयाँ नयाँ पद्धतिहरू निर्माण गर्दै जाने र रोजगारीका नयाँ नयाँ थप अवसरहरू सिर्जना गर्दै जाने भन्ने छ त? छैन नि त। तपाईँ कोभिड-19 सुरु हुने ताका जब संसारका विभिन्न ठाउँका कामदारहरू, नेपाली गएर बसिरहेका कामदारहरू फर्केर आए, अब हामी गाउँ गाउँको कृषि प्रणालीमा रोजगारीमूलक कसरी बनाउने भनेर एउटा सोच, एउटा कुरा त आयो नि त। यस्तै AP1 मा आयो होला, यस्तै कान्तिपुरमा आयो होला, मिडियाहरूमा आयो होला, अथवा मन्त्रीजीहरूले भने होला, सचिवहरूले भने होला। गरौँ त केही गरेन नि त। उहाँहरू फेरि फर्केर जानुभयो, अथवा यहीँ भए पनि आफ्नै सोचले व्यक्तिगत तहमा केही गर्नुभयो। त्यस्तो गर्नेहरूलाई हामी कसरी थप सहयोग गर्न सक्छौँ भनेर केही नयाँ नीतिहरू बनाऊ त? बन्न जस्तो लाग्दैन। सो हाम्रोमा चाहिँ छेपारोको कथा जस्तो हुन्छ। जनताले रोजेर केही गर्लान् भनेर जहाँ पठाउँछन् त्यो नेतृत्व तहमा रहेका जुन नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सीमित स्वार्थपूर्तिको लागि मात्र त्यो ठाउँमा बसेको जस्तो देखियो होइन। जनताको लागि परिवर्तन गर्नुपर्छ, प्रयासहरू गर्नुपर्छ भन्ने कुरालाई चाहिँ व्यवस्था नै गरिरहेका छन्। सीमित पनि के भन्ने हो, व्यक्तिगत भनौँ न। एउटा चाहिँ सीमित हुन्छ, एउटा असीमित हुन्छ होइन। एउटा चाहिँ व्यक्तिगत हुन्छ, अर्को सामाजिक हुन्छ। सामाजिक र सामूहिक स्वार्थपूर्तिका निमित्त हामी नेतृत्वहरू चयन गर्छौँ र चयन भइसकेर ठाउँमा पुगेपछि के हुन्छ, व्यक्तिगत स्वार्थपूर्तिमा बढी लाग्छ होइन। पक्कै पनि अब जनसङ्ख्या वृद्धि दर घट्दै गएपछि सरकारको जुन जनसङ्ख्या नीति परिवर्तन पनि गर्नुपर्छ कि भन्ने किसिमको बहस पनि आइरहेको छ, यसलाई के भन्नुहुन्छ? के गर्ने, अघि बिहानै जस्तो लाग्छ चाहिँ
नेपालको विकासको अवरोधमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जनसङ्ख्या वृद्धि भनेर पढेको म यहीँ छु त। तर अहिले तपाईँ पनि काम पढाउनुहुन्छ चाहिँ के भनेर पढाउनुहुन्छ त? किनकि अहिले पनि तपाईँ त पढाइ नै रहनु भएको छ नि त होइन? यही मानवशास्त्र अन्तर्गत जनसङ्ख्याको विषय पनि पढ्न जान्छ। तपाईँले के भनेर पढाउनुहुन्छ? परिवर्तन गर्नुभयो? अघि भने नि मैले, म त्यही भनेर पढाउँछु। हरेक व्यक्ति आफ्नो जीवन निर्वाहको र नयाँ आविष्कार गर्ने असीमित क्षमता लिएर जन्मिन्छ। त्यसैले जनसङ्ख्या वृद्धिलाई चाहिँ वास्तवमा नराम्रो मान्नुहुन्न। चीनले दुःख पाएको जनसङ्ख्या वृद्धिकै कारणले संसार सबभन्दा धेरै जनसङ्ख्या त्यहीँ छ भनेर पढ्दा पढ्दै चीन त के भयो त हेर्नुहोस् त। त्यसो हुँदा के भने हाम्रोमा चाहिँ वृद्धि हुनुले पनि अर्थ त्यति राख्दैन, घट्नले पनि त्यति अर्थ राख्दैन। गर्न सक्ने क्षमता हुने बाहिर गइहाल्छ। त्यो बाहिर गइरहेको त्यो जुन समूहहरू छ नि त्यसलाई नेपालमै राख्नको लागि त अब प्रयास त सुरु हुनु पर्यो नि होइन? त्यही भइरहेको छैन, तपाईँले अघिदेखि भन्दै हुनुहुन्छ। त्यसको लागि हामीसँग स्थिर सरकार हुनु पर्यो, राज्य व्यवस्था स्थिर हुनु पर्यो, राज्य व्यवस्था सक्षम हुनु पर्यो होइन? अब स्थिर भएर मात्रै नहुने रहेछ। हाम्रो ब्युरोक्रेसी कस्तो छ, कर्मचारी तन्त्र हेर्नुहोस् न, नोकरसाही कस्तो छ। गफ गर्छ, जति बेला पनि गफ गर्छ। 4 वर्ष अगाडि ट्रायल पास गरेको ड्राइभिङको लाइसेन्सको त्यो मेसिनले त फ्याट्ट निकालिहाल्छ त, तपाईँले रेकर्ड इनपुट गरेर छ त। तपाईँ युएसएमा ड्राइभिङ लाइसेन्स पास गरेको 7 दिनमा त आउँछ त तपाईँको घरमा। यहाँ त 70 दिनमा त आउनु पर्ने त 10 गुणा पछाडि भए पनि। तपाईँ त्यो आइडी कार्ड प्रिन्ट गर्ने मेसिन चाहिँ त्यसमा भ्रष्टाचार हुन्छ होला भनेर रोकेर बस्नुहुन्छ। पैसा खर्च नगरी विकास हुन्छ? हुँदैन संसारभरि कहीँ पनि। यहाँ भ्रष्टाचार हुन्छ भनेर पैसा खर्च नै नगरिकन राख्ने भन्छ। विकास खर्च देख्नु भएको छ? 7 महिना बित्यो, विकास खर्च कति भएको छ त? 1 लाख छुट्याउनु भएको छ भने 7 महिनामा 70,000 त खर्च हुनु पर्यो, 50,000 त खर्च हुनु पर्यो। त्यसमा असक्षम के रूपाजीलाई तपाईँ हो भन्ने, म डम्बर चेम्जोङ असक्षम भन्ने त? ड्राइभिङ लाइसेन्स हेर्नुहोस् न, यही विचार गर्नुहोस् न। बेथिति सबै क्षेत्रमा छ होइन? अब हामी मानवशास्त्रकै कुरा त्यो बेथिति होइन, छापेर दिँदाखेरि नाम उल्टो छापो भने, गल्ती छापो भने बेथिति हुन्छ। अकर्मण्यता हो के हो त? के गर्ने हुनै छैन। के छ? तर अहिले यहाँले भने जस्तै राजनीतिक वृत्तमा पनि युवा पिँढीहरू बढ्दै गएका छन्। अब केही परिवर्तन आउला? प्रदेशको निर्माण तथा यातायात मन्त्रीले अस्तिको दिन गएर भने सुन्नु भएन? बिचौलियाहरूबाट मुक्त गराउनुहोस्। लाइसेन्सै दिएको छैन, बिचौलिया छ छैन हामीलाई के थाहा? दिएको छ त? तपाईँले देखिँदैन त खै? बिचौलिया भयो त झन् छिटो हुनुपर्ने हो त। प्रश्न सोध्नुहोस्, हामी अर्कोतिर बढ्छौँ। नेपाललाई मानवशास्त्रको लागि प्रयोगशालाको रूपमा पनि कतिपयले त्यो अध्ययनहरू भन्ने गरेका छन् होइन? किनकि हामी बिचमा छौँ, हाम्रो छिमेकी राष्ट्र विशाल छन्, ठुला देशको बिचमा हामी छौँ। अब यो जुन जनसङ्ख्याले जसरी अघिदेखि हामीले भनिरहेकै कुरालाई हामी जोड्न चाहौँ, घट्दै गइरहेको छ र यसले गर्दाखेरि हामी विकास निर्माणको कुरा, उत्पादनसँगको पहुँचपनदेखि लिएर सबै कुराहरू जोडिरहँदाखेरि यस्तै यी दुई राष्ट्रलाई चाहिँ नेपालमा बढ्दो जनसङ्ख्या र घट्दो जनसङ्ख्याले कस्तो प्रभाव पार्न सक्छ? किनकि यो पनि एउटा समाजको रूपमा हेर्न सकिन्छ नि त होइन? डेभलपमेन्टमा तपाईँको विकासमा यो ट्रिकल डाउन अप्रोच एउटा पहिला भनौँ न 70 वर्ष जति अगाडि हामी ट्रिकल डाउन अप्रोचमा थियौँ। ट्रिकल डाउन अप्रोच भनेको तपाईँको एउटा खास सेन्टरमा ग्रोथ हुन्छ भने, आर्थिक वृद्धि हुन्छ भने त्यो वृद्धिको फाइदा चाहिँ यसरी रसाएर चुहेर तप्प चुहेर वरिपरिका क्षेत्रमा पुग्छ। त्यसरी नेपालले ग्रोथ सेन्टरहरू डेभलप गर्यो 1960s मा। सन् 1960s मा तपाईँ बालाजु औद्योगिक क्षेत्र देख्नुहुन्छ, हेटौँडा औद्योगिक क्षेत्र देख्नुहुन्छ होइन? धरान औद्योगिक क्षेत्र, उता बुटवल औद्योगिक क्षेत्र, नेपालगञ्ज औद्योगिक क्षेत्र होला। त्यस्तो औद्योगिक क्षेत्रहरूलाई उत्पादनको केन्द्रको रूपमा बनाउँदाखेरि त्यहाँबाट सट्ट अनि त्यो अलिकति तराई परेको छ नि त होइन? त्यहाँबाट सर र नर्थतिर बाटो खनेर लाने अनि त्यो विकास चाहिँ त्यसरी एउटा सेन्टरबाट यसरी फिजाएर लाने भन्ने। सो त्यही सेन्टर, त्यही पृष्ठभूमिबाट तपाईँले के हेर्न सक्नुहुन्छ भने इन्डिया विकसित हुँदा, चाइना विकसित हुँदा हामीले केही नगरेर पनि मुख मात्रै गरेर बस्यो भने पनि केही चुइन्छ कि?
भन्ने हुन्छ। आश्रित हुनुपर्ने हुन्छ नि त त्यो स्थितिमा। डेफिनेटली कि त आफै सक्नु पऱ्यो कि त अर्काले दिएको खानु पऱ्यो। अब भइराखेको त्यही दोस्रो कुरा छ होइन। अब हामी तर के छ, अब इन्डिया र चाइनासँगको सम्बन्धको कुरामा यो इन्टरनेसनल रिलेसन्समा आउने हो। तर नेपालमा चाहिँ फरक ढङ्गले राष्ट्रवादसँग गाँसेर हेर्छ। राष्ट्रवाद भन्नु फरक कुरा हो, अन्तर्राष्ट्रिय सम्बन्ध भन्नु फरक कुरा हो। हामी पारिभाषिक हिसाबबाट पनि, हामीले यो सोचका हिसाबबाट पनि यो कसरी फरक हो, के हो, आर्थिक रूपमा कस्तो सम्बन्ध हुनुपर्छ, अन्तर्राष्ट्रिय सम्बन्धको रूपमा चीन र भारतसँग कस्तो सम्बन्ध हुनुपर्छ, आर्थिक रूपमा चाहिँ कस्तो सम्बन्ध हुनुपर्छ भन्ने कुराहरू छुट्याएको छैन। हाम्रो त गणना नभएका कति लाखौँको सङ्ख्यामा त भारतमा छ नि, मैले त्यो पनि भनेको। तर त्यतिकै जानुभएको त छैन त्यो जनसङ्ख्या। केही घरमा कमाएर ल्याउनलाई नै गएको जनसङ्ख्या हो त्यो। हामी त्यतापट्टि गणना गर्नु पनि छुटिराखेका छ होइन। त्यसैले जनगणना गर्ने तरिकाहरूमा पनि केही परिवर्तन, अनि गणना पनि यसो उसो भयो कि जस्तो लाग्छ। कति घरमा जाँदैन नि त, टालटुले बिचरा त्यो झरी बर्खा कुद्नेलाई तलबै कति दिएको छ तपाईँ विचार गर्नुहोस् न। सरकारले अरू कुराहरूमा खर्च गर्छ, तर जनगणना वर्षको 10 वर्षमा एकचोटि गर्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण कार्य हो। बेसिक आधारभूत तथ्याङ्कहरूलाई लिन सङ्कलन गर्नका लागि त्योभन्दा अर्को ठुलो काम छैन। सबैभन्दा महत्त्वपूर्ण त्यो भनेपछि त बजेटको एउटा ठुलो हिस्सा र हामीलाई यति पैसा भयो भने चाहिँ हाम्रा इनुमिरेटरहरूले, त्यो सर्वेमा जानेहरूले, त्यो फारम भर्ने गणकहरूले खुसी साथ भरेर ल्याउँछन्, ढुक्क साथ भरेर ल्याउँछन्। भन्नेमा के गर्छौँ, ल पैसा यति मात्रै छ है, हतार जाँदा 5 दिनमा सबै सकेर आइज ल भनेर 25 दिनको काम दिएपछि त। र यो कुरा यहाँले उठाउनु भयो, फारम भरिराख्दाखेरि भने तपाईँहरूले पनि प्रस्तुत गर्नुभयो होला नि, यहाँ भइरहेछ, आए छैन, यो भयो ऊ भयो। त्यो केले निर्णय गर्छ त? पहिलो कुरो खर्चले निर्णय गर्छ के, खर्च र समयले। उनीहरू मात्र नभएर अब जनगणनाको जुन नतिजा सार्वजनिक भइसकेपछि धेरैले सामाजिक सञ्जालमा पनि राखिरहेका छन् कि यो जनगणनाभित्र म परिन होइन, अथवा मसम्म आइपुगेन सोध्नकै लागि भनेर पनि राखिरहेका छन्। अब यसलाई चाहिँ कसरी लिने, किनकि नागरिकलाई सूचना त जारी गरेकै हो सरकारले होइन, त्यो आफ्नो तर्फबाट पनि कतिपय चुकिरहेका छन्, आफूले त्यसमा इन्ट्रेस्ट नदिएका पनि त धेरै छन् नि। जनगणनामा घरले त आफूले त इन्ट्रेस्ट दिन सक्दैन, हावामा भनी पठाउने कुरो आएन, मान्छे आउनु पर्यो। मान्छे आउँदाखेरि नभेटिने पनि त हुनसक्छ, नभेटिने हुन्छ, त्यो चाहिँ ढुक्क बसी चाहिँ रहँदैन, किनभने आउँछ कि आउँदैन तपाईँको। किनभने हो यसो हुँदा धेरै खर्च लाग्छ भनेको रूपाजी मैले। हजुर, तपाईँकोमा भोलि आउँछु ल म भनेर समय लिएर आउनका लागि पनि अहिले त मान्छे त कामकाजी छ नि त, त्यसमा पनि सहरी क्षेत्रबाट यो कुराहरू गुनासोहरू आएको छ भनेपछि समय लिएको छैन, अचानक झुल्किने हो गणक त। अब गणकजीलाई पनि त्यो खालको स्रोत सुविधा अथवा त्यति ऊ पनि दिएको छैन, अगाडि नै खबर गरेर जाने, फोन नम्बर पनि छैन, के पनि छैन, घरको छानो हेरेर जाने हो हेर्नुहोस्। अनि सबै घरमा जान पनि सक्दैन प्राविधिक रूपमा। हामी काठमाडौँमा त त्यस्तो छ होइन। फेरि कुकुरदेखि होसियार भनेर लेखिरहेको हुन्छ र पाल्या पनि छ 3-4 कुकुर, कसरी जाने हो? समस्या त्यहाँ पनि छ। अनि कुकुर पालेर आफू बस्छ अनि आफैले फेरि तपाईँलाई फोन गर्छ मेरोमा आएन है भनेर। यस्तो झेली छ हाम्रो। समग्रमा भन्नुपर्दाखेरि जुन जनसङ्ख्याको यो पछिल्लो नतिजा आयो, यसलाई अब हामीले यसरी पनि मान्न सक्यौँ कि एउटा सुधारिएको सामाजिक आर्थिक व्यवस्था, अर्को भनेको चेतना स्तर, त्यसै गरी जुन सामूहिक परिवारको बस्ती जुन हुन्थ्यो, सुधारिएको भन्दा पनि बदलिएको सामाजिक आर्थिक अवस्था भन्नुपर्छ। हो, यसरी लिन सकिन्छ, यसरी हेर्ने हो। हस्, यो समय संवादको लागि धन्यवाद रूपाजी। एपी अन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। जनगणनाको नतिजाको मानवशास्त्रीय र समाजशास्त्रीय विश्लेषणका लागि आज हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र विभाग प्रमुख डाक्टर डम्बर चेम्जोङ। एपी टक टाइम अहिलेलाई सकियो। एपी1 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।